चुनाव चर्चामा पुनः जोड्छौं। चुनाव चर्चामा हामीले अबको क्रममा संवादहरूलाई अघि बढाइरहेका छौं। विभिन्न दलबाट उम्मेदवारी दिएका उम्मेदवार, यस्ता उम्मेदवारहरू जसले जित प्राप्त गरे उनीहरूसँगको संवाद, त्यस्तै अहिलेको मत परिणामलाई विश्लेषण गर्ने क्रममा विभिन्न विश्लेषकहरूको संवाद, विभिन्न क्षेत्रका विज्ञहरूको संवाद, राजनीतिक दलभित्रकै सदस्यहरूसँगको संवाद, समग्रमा हाम्रो संवाद केन्द्रित रहेको छ चुनावी परिणाम र चुनावी परिणामसँगको विश्लेषणलाई लिएर। मङ्सिर 4 गते भएको प्रतिनिधि सभा र प्रदेश सभा सदस्यका लागि जुन निर्वाचन भयो त्यसको मत परिणाम अब धेरै हदसम्म आइसकेको छ। केही मात्र क्षेत्रको मत परिणाम बाँकी छ। समानुपातिकको पनि मतगणनाले एक किसिमको संकेत दिन थालिसकेको छ। त्यस हिसाबले हेर्दाखेरि अबको समीकरण कस्तो बन्ने हो यसबारेमा प्रारम्भिक अनुमान गर्न थालिसकेको छ र त्यसमा धेरै फेरबदल हुने सम्भावना देखिँदैन अहिले जस्तो किसिमका विश्लेषणहरू गरिँदैछन्। त्यसैले नै त्यस्तै खालका विश्लेषणहरूले नै आगामी दिनमा संसदभित्र पनि र सिंहदरबारभित्र पनि स्थान बनाउने देखिएको छ भने प्रदेशहरूको हकमा पनि त्यस्तै नै रहेको छ अवस्था। यसै क्रममा चुनाव चर्चामा संवादलाई अघि बढाउँदै चुनाव चर्चाको यस अहिलेको यो अङ्कमा हामीले संवादका लागि एकजना राजनीतिक दलका एक नेतालाई बोलाएका छौं। लोकतान्त्रिक समाजवादी पार्टीका केन्द्रीय सदस्य डाक्टर शरद सिंह यादवसँग हामी अब संवाद गर्नेछौं र उहाँसँग समग्र देशको चुनावी परिणामको विश्लेषण सँगसँगै मधेस केन्द्रित दलहरूको अवस्था, वर्तमान र भविष्यका बारेमा पनि कुराकानी गर्नेछौं। हाम्रो आजको अतिथिलाई स्वागत गरौं। नमस्ते डाक्टर साहब। धन्यवाद। स्वागत छ। धन्यवाद। सबैभन्दा पहिले त तपाईको पार्टी अध्यक्षले जित प्राप्त गर्नुभयो। औपचारिक घोषणा आज मात्र हो। हजुर। हुन त हिजोसम्म थाहा पनि थिएन जित्नु होला कि नहोला। यसपालि उहाँलाई पनि अलि गाह्रै अवस्था सिर्जना भएको थियो र अन्तमा उहाँले जित हासिल गर्नुभयो। त्यसको लागि चाहिँ हामी चाहिँ पहिले त तपाईलाई पनि बधाई नै दिउँ पार्टी अध्यक्षको जितको लागि। तर तपाईहरुको लागि पार्टी अध्यक्षको यो जित उत्सव मनाउने बेला हो या तपाईहरुको आफ्नो मूल्याङ्कन गर्ने बेला हो? यो समीक्षाकै विषय हो। मेरो मूल्याङ्कन के छ भने यो अवस्थासम्म हामी कसरी पुग्यौं, पार्टीका अध्यक्षको अवस्था नै यति भनौं न नाजुक अवस्थासम्म मुस्किलले पास भयो भनौं न 40-50% लिएर, हैन? किन यस्तो अवस्था भयो भने यो पार्टीमा छलफलको विषय हो र उहाँहरूले पनि आत्ममूल्याङ्कन, आत्मसमीक्षा गर्ने अवस्था चाहिँ हो यो। तपाईलाई चाहिँ के लाग्छ? तपाईहरुको पार्टी अध्यक्ष महन्त ठाकुर उहाँको राजनीतिक पृष्ठभूमि हेर्ने हो भने अहिलेलाई लोकतान्त्रिक समाजवादी पार्टी जुन छ अहिलेलाई मधेस केन्द्रित दलको रूपमा रहेको छ, हैन? तर मात्र महन्त ठाकुरको कुरा गर्ने हो भने महन्त ठाकुरको राजनीतिक पृष्ठभूमि एउटा क्षेत्रभित्र मात्र खुम्चिएको छैन नि। सारा देशले, राष्ट्रले मान्ने एक नेता र उनको यस्तो जित तपाईलाई के लाग्छ? यो हामीले यसमा कुनै व्यक्ति अथवा कुनै पार्टीको अध्यक्ष भन्दा पनि खास गरेर यो समग्रतामा जसरी तपाईले जनता समाजवादी पार्टीको केन्द्रीय अध्यक्ष हाम्रो उपेन्द्र यादवज्यूको पनि हार भएको छ र उहाँको हार पनि एउटा धेरै फराकिलो मतले भएको देखिएको छ। यो समग्रतामा कुरा गर्ने हो भने यो एक किसिमको रिफ्लेक्सन हो। खास गरेर मध्य प्रदेशका जनता दलहरू, जुन मधेसवादी दलहरू आफूलाई मधेसवादी दल, मधेसका मुद्दाहरू उठाउने दलहरूको रूपमा आफूलाई स्थापित गरेको छ। यसपालिको चुनावमा त्यस्तो के हुन गयो, के कमी कमजोरी कहाँ रह्यो, अब यो चाहिँ एउटा विश्लेषण गर्ने बेला चाहिँ आइसकेको छ। यो रिफ्लेक्सन उहाँहरूप्रतिको अविश्वास, उहाँहरूप्रतिको रुष्टता यो झल्काउँछ यो चुनावले। अब यसमा स्वीकार गर्न मलाई चाहिँ कति पनि समस्या छैन। उपेन्द्र यादवको कुरा पनि उठाउनु भयो तपाईले, हैन? उपेन्द्र यादवको हार भइरहँदाखेरि त्यहाँ चर्चाको दुईटा विषय छन्। एउटा उहाँको हार र अर्को सीके राउतको जित। यो दुवै विषयलाई सम्भवतः छुट्टा-छुट्टै चर्चा गर्नुपर्छ होला। तपाई यी दुवै विषयलाई छुट्टा-छुट्टै पनि र एकै ठाउँमा पनि कसरी हेर्नुहुन्छ? मेरो अलिकति फरक मत छ यसमा। हुन त अब जित हार भनेको चुनाव लडेपछि ठुला नेता, साना नेता आफ्ना हेभीवेट भन्छ, कसैले के भन्छ, त्यो आफ्नो ठाउँमा छ। मेरो एउटा विश्लेषण के छ भने योभन्दा अगाडि पनि माननीय उपेन्द्र यादवज्यू जित्दाखेरि कसैलाई हराएर जित्नु भएको थियो। तदनुरूप नै यसपालिको चुनावमा उहाँ हार्नुभयो। त्यो पनि एकजना नयाँ दलका राष्ट्रिय अध्यक्षसँगै, जनमतका डाक्टर सीके राउत। उहाँको घर पनि त्यही क्षेत्र, संजोगले मेरो पनि त्यही गाउँपालिका र उहाँको पनि त्यही गाउँपालिका हो। र म यसपालिको चुनावमा खास गरेर मध्य प्रदेशका करिब सबै जिल्लाहरूतिर घुम्ने मौका पाएँ।
जनतामा के छ भने एउटा सधैँ तपाईँले एउटा मुद्दा बोक्ने र त्यो मुद्दाले लगेर काठमाडौँमा बुझाइदिने। यो तपाईँले अब डाइरेक्ट ममाथि पनि प्रश्न उठाउन सक्नुहुन्छ कि तपाईँको पार्टी पनि त्यसैमा संलग्न रह्यो हो पक्कै पनि। तदनुरूप नै हामीले पनि जुन अहिले परिणाम पाउँदैछौँ त्यसैको परिणाम हामी भोगिरहेछौँ। किनभने मुद्दा त कहिले विसर्जन हुँदैन जबसम्म त्यो अन्तिम लक्ष्यसम्म पुग्दैन। विसर्जन हुने भनेको पार्टीका दलका नेताहरू जसले त्यो मुद्दा बोक्न नसक्ने अवस्थामा पुर्याइदियो। अब जहाँसम्म हाम्रो 72 को क्षेत्रको सवाल छ, जित हारको कुरा छ, यो बीचमा जब हामी काठमाडौँ केन्द्रित भएर राजनीति गर्दै थियौँ, खास गरेर सत्ताको राजनीति कतापट्टि जाँदा के राम्रो हुन्छ, कुन सत्तासँग कुन गठबन्धनसँग मिल्दा के राम्रो हुन्छ, त्यो बेलामा खास गरेर यो जनमत पार्टीको जुन उभार भयो अहिले खास गरेर मध्य प्रदेश र मैले यस्तो देख्दाखेरि त 22वटा जिल्लामा उहाँहरूको राम्रो संगठन बनेको रहेछ भन्ने कुराहरू देखियो। यसमा के देखियो भने जनमत पार्टी जो डाक्टर सीके राउतले के अरे अध्यक्षता गर्नुभएको छ, उहाँहरूले खास गरेर भ्रष्टाचारको मुद्दामा, मधेसका अरू मुद्दाहरू, नागरिकताको सवालमा, त्यसपछि गएर तपाईँको किसानसँग प्रत्यक्ष रूपमा उहाँहरू मलखातदेखि लिएर सिँचाइदेखि लिएर किसानहरूले भोगेका दिन प्रतिदिनका व्यवस्था के अरे समस्याहरूको बारेमा उहाँहरूले राम्रो एउटा भनौँ न स्कुलिङ आफ्नो कार्यकर्ताहरूले दिएर उहाँहरूले परिचालन गर्नुभयो। त्यसको फलस्वरूप अहिले उहाँहरूको यसपालि राम्रो उपस्थिति यो चुनावमा मैले देखेँ। तदनुरूप नै 70 का खास गरेर 72 का जनताले उहाँलाई यति धेरै बहुमत दिएर जिताउनु भयो, यो चाहिँ कल्पना भन्दा बाहिरको थियो। अब यसबाट के देखिन्छ भने जनताले परिवर्तन खोजेको हो, तपाईलाई मौका दिएकै हो र यसपालिको चुनावमा खास गरेर मध्य प्रदेशको कुरा गर्नुहुन्छ भने र हाम्रो मधेसवादी दलहरूको कुरा गर्नुहुन्छ भने उहाँहरूलाई एउटा फेरि पनि कम्प्लिटली उहाँहरूलाई सखाब नपार्दै एउटा ठाउँमा राखेर तिमीहरूको सच्चिने बेला यही हो, अब तिमीहरू सच्चिएनौ भने हामीले विकल्पका रूपमा अन्य पार्टीहरूतिर हामी हेर्दैछौँ भन्ने किसिमका एउटा चाहिँ भनौँ न सन्देश र संकेत जनताले गरेको मैले पाएँ। तपाईले भनेको यही कुरा देशका अन्य ठूला भनेका दलमा पनि लागू हुने हो यसपटकको निर्वाचनको परिणाम? एकदम। तपाईले राष्ट्रिय राजनीतिको कुरा गर्नुहुन्छ भने खास गरेर ठूला दलहरू, आफूलाई ठूला दल भन्ने खास गरेर कांग्रेस र एमाले, सुरुवातमा अलिकति तपाईले म पछाडि लान चाहन्छु। यो चुनाव भन्दा अगाडि जुन गठबन्धनको राजनीति उहाँहरूले सुरु गर्नुभयो, उहाँहरूले एउटा पर्सेप्सन के सेट गरिदिनु भयो भने गठबन्धनबाट टिकट पाएन भने त चुनावै नजितिने रहेछ, एउटा दल एक्लैले लडेर चुनाव जित्न नसकिने रहेछ भनेपछि गठबन्धनका कति उम्मेदवार ठुल्ठुला उम्मेदवारलाई एक्लो दलले पनि हराएको छ। त्यहाँबाट के देखाउँछ भने हैन, यो गठबन्धन र खास गरेर मेरो शब्दमा अप्राकृतिक गठबन्धन, किन हिजोसम्म गाली गरेका दलहरूसँग राति गएर तपाईँ मिलिदिनु भयो, तपाईँको कार्यकर्तासम्म यो सन्देश पुगेकै थिएन। खास गरेर ठुला दलले गठबन्धन जब गर्न थाल्नु भयो त्यो बेला पनि को उम्मेदवार कहाँबाट र कुन दलको उम्मेदवार कहाँबाट उठ्ने भन्ने टुङ्गो थिएन। भोलि मनोनयनको बेला आइसकेको छ र आज राति 12 बजे तपाईको उम्मेदवारको टुङ्गो लागेको छैन। यसले गर्दाखेरि खास गरेर जनतामा अन्योलता चाहिँ यसले सिर्जना गरिदियो र यसले गर्दा नि उहाँहरू पनि यसपालि चाहिँ चुनावमा एउटा चाहिँ नराम्रो संकेत उहाँहरूले पाइसक्नु भएको जस्तो लाग्छ मलाई। तर यो गठबन्धनको अभ्यास त्यसपटकको निर्वाचनमा नयाँ होइनन्, त्यसभन्दा पहिले पनि त धेरै पटक भएका छन्। 74 कै कुरा गर्ने हो भने त्यति बेलाको जो 2वटा मधेस केन्द्रित दल थियो तिनीहरूले पनि गठबन्धन गरेरै एक किसिमले चुनावी गठबन्धन भनौँ न, हुन त पछि सत्ता गठबन्धनमा पनि मध्य प्रदेशमा तिनै दलहरू रहे, त्यति बेला पनि त गठबन्धन गरेरै निर्वाचनमा होमिएका थिए। ती गठबन्धनहरू र अहिलेको गठबन्धनमा के अन्तर छ? राम्रो सवाल तपाईले उठाइदिनु भयो है। त्यो बेलाको गठबन्धनलाई मैले प्राकृतिक र मुद्दा मिल्ने, मन मिल्ने र जनताले चाहेको गठबन्धन, त्यही भएर त्यो बेला मध्य प्रदेशको कुरा गर्नुहुन्छ भने हामी 2टा दल मिलेर तत्कालीन संघीय समाजवादी फोरम र राष्ट्रिय जनता पार्टी मिलेर लड्दाखेरि मध्य प्रदेशमा बहुमतको सरकार बनाउन पाएको थियौँ। तर यसपालि के भइदियो भने त्यसको ठ्याक्कै उल्टो भइदियो। अहिले पनि तपाईले हामी गाउँघर जिल्ला घुम्दाखेरि उहाँहरूको चुनावभन्दा अगाडि एउटा मान्यता के थियो भने जब तपाईले एउटै मुद्दा बोकेको पार्टीहरू हो भन्नुहुन्छ भने तपाईहरू एक ठाउँमा आएर चुनाव किन नलड्ने? अनि धेरैजनाको एउटा उत्सुकता के थियो भने अहिलेको के अरे जनता समाजवादी पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी, जनमत पार्टी र नयाँ गठन भएको नागरिक उन्मुक्ति पार्टी, जसको खास गरेर थारू बाहुल्य क्षेत्रमा आधार देखियो। अहिलेको परिणामलाई हेर्दा पश्चिम तराईमा अनि उहाँहरू सबैजना मिलेर तपाईहरू लड्दाखेरि अझ राम्रो हुन्छ, किनभने
भने पिछडिएका सीमाङ्कृत जनताको लागि लड्ने पार्टीहरू अहिलेको लागि यिनीहरू नै देखियो भनेपछि हो पक्कै पनि त्यो बेला प्राकृतिक गठबन्धन थियो र मेरो शब्दमा यसको अन्यथा अर्थ नलाग्दा यो यसपालिको गठबन्धन चाहिँ अप्राकृतिक गठबन्धन थियो। यसलाई म पुष्टि गर्नलाई अलि अगाडि जाउँ। खास गरेर हाम्रो लोकतान्त्रिक समाजवादी पार्टी जो चाहिँ यो 5 दलीय गठबन्धनमा आफू समाहित भएको घोषणा गर्यो तर त्यसको चाहिँ झझल्को कहीँ पनि देखिएन। 4 दलको एकतिर र कांग्रेस र लोकतान्त्रिक समाजवादी पार्टीको एकतिर मात्रै गठबन्धन देखियो। त्यो पनि केही सिटको लागि मात्रै गरेको गठबन्धन चाहिँ जनताले आभास पाए र साधारण एउटा तपाईलाई मैले सानो निवेदन के गरौँ भने सर्लाही 2 को तपाईले चुनाव क्षेत्र हेर्नुभयो भने त्यहाँ चाहिँ हाम्रो वरिष्ठ नेता राजेन्द्र महतोजीले लोकतान्त्रिक समाजवादी पार्टीबाट गठबन्धनको उम्मेदवार भनेर उहाँ मनोनयन दर्ता गर्नुभयो र त्यही हसिया हथौडा चिन्ह लिएर महेन्द्र राई यादवज्यूलाई गठबन्धनले फेरि अर्को उम्मेदवार बनाइदियो भनेपछि तब त्यो लेभलमा यो सानो उम्मेदवारहरू त होइन, उहाँहरू त एकदमै बिग शट मान्छेहरू अनि उहाँहरूको लेभलमा आएर यसरी गठबन्धन गरिदिनु भयो। त्यहाँबाट मैले यो अध्यक्ष मण्डलका सदस्यहरू त्यसपछि गरे यो गठबन्धन होइन, यो ठगबन्धन हो। केही नेताको व्यवस्थापनको लागि गरिएको यो गठबन्धन हो। यसले जनतामा राम्रो मेसेज जाँदैन भनेर मैले पहिला पनि बिन्ती गरेको थिएँ भनेको थिएँ र रिजल्ट चाहिँ अहिलेको परिणामले त्यो नै देखायो। तर प्राकृतिक र अप्राकृतिक गठबन्धन भनेर जुन भनिराख्नु भएको छ नि, 74 को उदाहरण लिने हो भने मधेस केन्द्रित दलहरू एक ठाउँमा, वाम गठबन्धन भनेर एक ठाउँमा होइन, त्यसको नतिजा त अहिले के पनि छैन, सब टुक्रा टुक्रा छन् भनेपछि प्राकृतिक गठबन्धनले चाहिँ काम गर्छ नै र अप्राकृतिक गठबन्धनले गर्दैन भन्ने आधार के प्राकृतिक गठबन्धनहरू पनि टुक्रिन्छ त। 74 सालमा कम्युनिस्ट शक्तिहरू जसलाई हजुरले वाम गठबन्धन भन्नुभयो, कम्युनिस्ट शक्तिहरू जो एक ठाउँमा थिए उहाँहरूको त पूर्ण रूपमै सरकार बन्यो नि त। पछि गएर पार्टी टुक्रियो, त्यो के कारणले होला व्यक्तिगत बन्यो तर दीर्घकालीन नहुने रहेछ नहुने त त्यो त अहिले पनि त्यसको ग्यारेन्टी छैन नि। अब त अहिले त अवस्था कस्तो आयो भने यो चुनावको परिणामपछि त तपाईको मैले यसो हेर्दाखेरि त 6 महिनासम्म सरकारै नबन्ला भन्ने अवस्था आयो। अब जुन नयाँ दलहरूको उदय भएको छ, उदाहरणको लागि राष्ट्र स्वतन्त्र पार्टी को नयाँ पार्टीको एउटा उदय भयो। राष्ट्र स्वतन्त्र पार्टीलाई हेर्नुभयो भने दुईटै गठबन्धनको विरुद्धमा उहाँहरूले भोट लिएर आउनु भएको छ हैन, उहाँहरूको समर्थनमा होइन, आफ्नो समर्थनमा होइन, आफ्नो समर्थन त उहाँहरूको छँदैछ। मेरो विश्लेषण के छ भने उहाँहरूले दुईटै गठबन्धनलाई नराम्रो भनेर यिनीहरूबाट पार लाग्दैन, अब हामीलाई हेर्दैौ भनेर दुईटै गठबन्धनको विरुद्धको भोट लिएर आउनु भएको छ उहाँहरू। दुईटै गठबन्धनको विकल्पका रूपमा जनताले, काठमाडौँकै जनता, चितवनकै जनताले भोट दिएछ। अब उहाँहरू बिना सरकार नबन्ने अवस्था आएपछि उहाँहरू त देशलाई निकास दिने एउटा सरकार त बनाउनु पर्यो। सरकार बनाउनु परेपछि त अब दुईटै गठबन्धन मध्ये एउटा गठबन्धन उहाँहरूले पनि रोज्नु पर्यो। कोसँग अलि सजिलो हुन्छ भनेपछि गठबन्धनको राजनीतिकले देशलाई फाइदा होइन घाटा गर्छ भन्ने मेरो व्यक्तिगत मान्यता छ। अब जुन यो दुईटै गठबन्धन मध्ये एउटा गठबन्धन रोज्ने कुरा भनिराख्नु भएको छ नि, सरकार बनाउने बेलामा त अहिलेको यो दुईटा गठबन्धन रहन्छ भन्ने केही छ? अब यो त प्रश्न छ सुरुदेखि नै। मैले त यो मन्सिर 6 पछि, मन्सिर 4 पछि नै यो गठबन्धन चाहिँ हलचल सुरु हुन्छ, जुन चाहिँ भइसक्यो। अब एउटा पूर्व प्रधानमन्त्रीले अर्को पूर्व प्रधानमन्त्री दुईजना दुईटा गठबन्धनमा हुनुहुन्छ, एकअर्काले फोनमा कुरा गर्न थालिसक्नुभयो भने के संकेत गर्छ भने अब फेरि सबै वाम एक ठाम, लोकतान्त्रिक विचारधाराका सबै एक ठाम गरेर तै पनि सरकार बन्ने अवस्था चाहिँ देख्दैन। यो साना दलहरूलाई नजिक नल्याएसम्म, उनीहरूको कुरालाई नमानेसम्म त उहाँहरूले पनि त जनतालाई विकल्प दिन्छु भनेर आएको हो, तर त्यो अवस्थामा उहाँहरू पुग्नु भएको छैन। भनेपछि आखिर पुरानै दलले सरकार बनाउने अवस्था फेरि देखियो। अब जोड तोडको राजनीतिक सुरु हुन्छ, हर्स ट्रेडिङ भन्छ हामीले संसदमा, त्यो पनि हुन्छ, किनबेचको कुरा हुन्छ। ओभरअल समग्रमा कुरा गर्दाखेरि यो लोकतन्त्रको लागि राम्रो पक्ष होइन जस्तो मलाई लाग्छ र यसले लोकतन्त्रलाई, यो गठबन्धन अथवा मिलिजुली सरकारले लोकतन्त्रलाई मजबुत गर्दैन र यो सरकार अस्थिर हुन्छ र देशको अवस्था पनि अस्थिर हुन्छ भने मेरो मूल्याङ्कन। तर यो अभ्यास जुन अब यस्तो किसिमको अभ्यासले सरकार बन्छ भनेर तपाईले जे सब भनिराख्नु भएको छ नि, यो दुईटा गठबन्धन जुन चुनावी गठबन्धन भनौँ न, अन्त वाम लोकतान्त्रिक गठबन्धन भनियो, अर्को चाहिँ अब एमाले नेतृत्वमा राप्रपा जसपा रह्यो होइन, एक ठाउँमा लोसपा जानु, अब यो चाहिँ तपाईँ आफै लोसपाको केन्द्रीय सदस्य भएको नाताले सोध्दैछु, एक ठाउँमा लोसपा जानु, एक ठाउँमा जसपा जानु होइन, त्यसको चाहिँ अन्तिम लक्ष्य त उनीहरूको पनि भोलि गएर सिंहदरबारमा
एउटा मात्र भए पनि दुईटा मात्र भए पनि ठाउँ पाइएला भन्ने नै थियो होला हैन। अनि त्यस हिसाबले त नि यो तपाईले भनिरहेको यो नराम्रो अभ्यासमा त तपाईहरुकै दल पनि छिर्छ होला म त। यसलाई एकदम सहर्ष स्वीकार गर्छु तपाईको यो कुरालाई, एकदम राम्रो सवाल पनि उठाउनु भयो। र यसपालि हाम्रो संख्यात्मक रूपमा हामी चाहिँ एकदमै सानो, अब अहिलेसम्मको परिणाम हेर्नुहुन्छ भने जसपाले 5 वटा हामीले 4 वटा सिट दिएका छौं। लोकसभाको अब अगाडि आउने सम्भावना पनि छ। अब हामीले गर्दा त्यहाँ ठुलै उथलपुथल होला अथवा के होला भने जस्तो लाग्दैन। तर जुन तपाईले पछाडिको कुरा गर्नुभयो, तपाईहरुको राजनीतिक पृष्ठभूमि नै यस्तै देखियो, 10 वटा सिट जितेर ल्याउने, 2-3 वटा मन्त्री बन्ने अनि त्यसपछि बार्गेनिङ गरेर मुद्दाहरूलाई छोड्दै जाने भन्ने त यसपालि पनि त्यो नहोला भन्न सकिन्न। किनभने संख्यात्मक रूपमा हामी कम छौं र संख्यात्मक रूपमा संसदमा कम भएपछि हाम्रो मुद्दा चाहिँ यतिकै पनि कमजोर हुने भयो। र यसपालि जनताले पनि अब तिमीहरुको सच्चिने बेला आयो, तिमीहरुले एउटा मुद्दाको राजनीति गर्यो, संविधान संशोधनदेखि लिएर नागरिकताको सवालदेखि लिएर कृषकका कुराहरू छ, जेलबन्दीहरू छ, यो कुराहरूमा राम्रोसँग हामीले फाइट ब्याक गर्न सकेनौं र सत्ता स्वार्थमा सत्ताको नजिक बस्न चाह्यौं, जनताबाट टाढा भयौं, जसको परिणाम चाहिँ आज राम्रोसँग जनताले देखाइदियो। त्यही भएर यसमा तात्विक कुनै भिन्नता म देख्दिन। कुनै दल यो गठबन्धन, कुनै दल त्यो गठबन्धनमा जाँदा न देशले केही पाउँछ न मधेसले केही पाउँछ, न हाम्रो त्यो जुन क्षेत्रबाट हामी प्रतिनिधित्व गर्छौं त्यो क्षेत्रले केही पाउँछ जस्तो मलाई त लाग्दैन। त्यसो भए हुन्छ के त, निकास चाहिँ के त? अब यो चाहिँ एउटा कठिन समय र कठिन विषय हो। अब देशले निकास कसरी पाउँछ? चुनाव त भयो, अर्बौं खर्च गरेर यो 5-5 वर्षमा हुने चुनाव चाहिँ भयो। अब हुने के त भनेपछि अब यहाँ 2-3टा कुरा हामीले छुटाउन नहुने अवस्था के देखियो भने, हामी जुन गठबन्धनको कुरा गर्छौं, गठबन्धनमा गइसकेको अवस्थामा 2-4 वटा कुरा यसपालि जनताले एकदमै माइन्युटली सूक्ष्म तरिकाले जनताले विश्लेषण गरेको मैले पाएँ। त्यो के हो भनेपछि तपाईले बारम्बार जनतालाई ढाट्न पाउन सक्नुहुन्न। त्यसको के रहेछ भने, अब तपाईले म साधारण 2-3टा उदाहरण दिन्छु म। अहिलेको गठबन्धन जो 5 दलीय गठबन्धन भनेको छ, त्यसको स्वरूप हेर्नुभयो भने एउटा दल नेपाली कांग्रेस संसदीय व्यवस्थामा विश्वास गर्ने, प्रत्यक्ष के अरे संसदबाट चुनिएका प्रधानमन्त्री र कार्यकारी राष्ट्रपति। त्यही गठबन्धनमा भएको माओवादी कार्यकारी राष्ट्रपति र संसदीय व्यवस्थालाई नरुचाएको पार्टी। त्यही गठबन्धनमा चित्रबहादुर केसीको राष्ट्रिय जनमोर्चा जो चाहिँ संघीयता विरोधी, र उहाँहरू संघीयता विरोधी हुँदाहुँदै संघीयताका लागि हामीले हजारौं बलिदान गरेर आएको भनेर माओवादी पनि त्यही, र संघीयताको विरोध गर्दा गर्दै उहाँहरू प्रदेशको चुनाव पनि लड्दिने। अब यो कन्ट्राइन्डिक्सन भन्छ हामीले इंग्लिशमा, यो परस्पर विरोधीहरूको गठबन्धन भयो हैन। अब उतापट्टि जाउँ, उतापट्टि अर्को एमालेको जुन जसपासँग गठबन्धन र राप्रपासँग 3टा मूल पार्टी त्यहाँ देखियो अर्को गठबन्धनमा, जो विपक्षीको गठबन्धन थियो यसपालि। यसमा मेरो विश्लेषण के हो भने, राप्रपा जो चाहिँ संवैधानिक राजतन्त्र र हिन्दू राष्ट्र हुनुपर्छ भनेर खुलेआम वकालत गर्ने पार्टी, र यो देशमा गणतान्त्रिक संघीय व्यवस्था हुनुपर्छ र धर्मनिरपेक्ष मुलुक हुनुपर्छ भन्ने नेकपा एमाले। अब यो पनि परस्पर विरोधी शक्तिहरू एक ठाउँमा, जसको कारण आज सूर्य छापबाट पनि कमल थापा उठ्दाखेरि उहाँ तेस्रो नम्बरमा जनताले उहाँले पुर्याइदिए। भन्छ मेरो मान्यता के हो, यस किसिमको गठबन्धनलाई मैले ठगबन्धन किन भन्छु भने, जनतालाई ठग्ने काम गर्नुभयो तपाईहरुले, जसको परिणाम आज तपाईहरु भोग्दै हुनुहुन्छ। तर पनि सफल हुनु भएन। अब यस्तो छ, देशलाई अब उहाँहरुले निकास दिने हो, किनभने चुनिएर आएको त ठूला पार्टी नै हो। अब उहाँहरुले कुन तरिकाले निकास दिनुहुन्छ र अब आउने 5 वर्ष जनताले त आफ्नो काम गरिसके 5 वर्षको लागि हैन। उहाँहरुले कहाँ कसलाई के देखाउनु पर्थ्यो देखाइसके। कति नेताहरू जो आफूलाई मै हुँ भन्थे अथवा म जसरी पनि जितेर आउँछु भन्थे, उहाँहरुको हालत दोस्रो तेस्रो चौथो नम्बरमा पुर्याइदिए। हुन्छ जनता त राजनीतिक रूपमा यो देशमा धेरै नै सचेत छ जस्तो मलाई लाग्यो। हरेक क्षेत्रको जनता, हिमालदेखि मधेससम्म सचेत चाहिँ जनता भन्दा अब नेताजीहरू हुनु जरुरी देख्छु म त। तपाईले यसो भनिरहँदाखेरि जनता मतदाताहरू एकदम सचेत छन् हैन, सोच विचार गरेर मत दिएका छन् भनिरहँदाखेरि केही नयाँ दल जो राम्रै संख्याका साथ पनि आएका छन्, उनीहरूको उपस्थितिलाई कस्तो हेरिरहनु भएको छ, कतिको अर्थपूर्ण रहन्छ? एकदमै यो यसपालिको चुनावमा परिवर्तन, यसलाई मैले परिवर्तनका संवाहकहरू, यो 3टा दल खास गरेर
अब स्वतन्त्रको त एउटा छुट्टै एउटा च्याप्टर आउँछ। खास गरेर उनीहरू त त्यति ठुलो संख्यामा आएका पनि छैनन्। तीनटा दल यसमा तपाईको पहाडी क्षेत्र खास गरेर सहरिया क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टी हाम्रो रवि लामी छानेज्यूको, अनि तराई मधेसमा जनमत पार्टी सिके राउतको, र खास गरेर थारू बाहुल्य क्षेत्रमा नागरिक उन्मुक्ति पार्टी जुन रेशम चौधरी पहिला हाम्रै पार्टीबाट सांसद चुनिनु भएको थियो, उहाँले जेल जीवन बिताइराख्नु भएको छ, उहाँको पार्टी। यो तीनटाको विभिन्न क्षेत्रमा एउटा तराई मधेस, एउटा पहाड क्षेत्रको खास गरेर राजमार्ग बेल्टमा भनौँ न, जहाँ चाहिँ सहर बजार सहरी मान्छेहरूको उपस्थिति बेसी छ, र अर्को चाहिँ थारू क्षेत्रमा। यो तीनटाको उदय चाहिँ पक्कै पनि जुन पुराना विचारधाराका पुराना पार्टीहरू छ, ठुला पार्टीहरू, ठुला बनाउँदा पार्टीहरू, उहाँहरूको लागि एक किसिमको थ्रेट हो राजनीतिक रूपमा। र जनताले एउटा के मेसेज दिएछ भने तिमीहरू पूर्ण रूपमा सच्चिएर फेरि पनि आउँदैनौ र अबको 5 वर्षको क्रियाकलाप पनि सरकार ढाल्ने, सरकार बनाउने, मन्त्री बन्ने, भ्रष्टाचार गर्ने नै गर्छौ भने अब आउँदा दिनमा यो पार्टीहरू नै हाम्रो लागि विकल्पको रूपमा आउनेछन्। यो सबैलाई लागू हुन्छ, तपाईको कांग्रेसदेखि लिएर माओवादीदेखि लिएर मधेसवादी दलसम्म, अनि सबैको लागि विकल्प तयार गरिदिए। तीन धारले तीनटा विकल्प तयार गरिदियो। तपाईले ज्ञात गरौँ भारतमा जुन बेला अरविन्द केजरीवालको उदय भयो त्यो बेला पनि त्यहाँका पुराना दलहरू भारतीय जनता पार्टी र त्यहाँका कांग्रेस एउटा आईटी प्रोफेसनबाट आएको भ्रष्टाचारको लागि एउटा चाहिँ भनौँ न अभियान चलाएको व्यक्तिले, अभियन्ताले यति ठुलो चेन्ज ल्याउन सक्दैन भन्ने उहाँहरूको मनमा थियो र एकदमै लाइटली उहाँहरूले एकदम सती रूपमा लिदिनु भयो। जब चुनावको परिणाम आयो 60 वटा सिटमा उहाँहरूले 57 वटा सिट जित्नु भयो त्यो दिल्लीमा, र अहिले फेरि उहाँहरूको रिपिट सरकार भयो र उहाँहरूले फैलाउँदै जाँदा उहाँहरू अहिले चाहिँ पन्जाबसम्म पुग्नु भयो। पन्जाबमा उहाँहरूको सरकार छ। मैले किन जोड्न चाहेँ भने मेरो व्यक्तिगत एउटा भनौँ न विश्लेषण के छ भने हामी जनतासम्म घुमिराख्दा साधारण रूपमा हाम्रो देशमा यो देशलाई म स्विजरल्यान्ड बनाइदिन्छु अथवा म अर्को सिङ्गापुर बनाइदिन्छु भन्ने यहाँको मान्छेमा सोचै छैन। हामीसँग भएको स्रोत साधनहरू यति राम्रो, यति सानो देशमा जहाँ हिमाल पनि छ, पहाड पनि छ, अनि तराई पनि समथर भाग पनि छ, जहाँ चाहिँ धान गहुँ फल्छ हैन, जहाँ चाहिँ हिमाल हेर्न पर्यटन आउँछ, जहाँ तपाईको हाइड्रो पावरको यति धेरै सम्भावना छ। यो देशमा मैले देखेको साधारण रूपमा आम नेपालीहरूले के सोच्दो रहेछ भने उहाँहरूको साधारण दिन प्रतिदिनको जुन जनजीविका छ यसमा तपाईको शिक्षा, स्वास्थ्य, बाटाघाटा अनि रोजगारीको कुरा आउँछ, युवाहरूको कुरा आउँछ। यति दयनीय अवस्था छ कि यसपालि युवाहरूले अलिक बेसी, पहिला भन्दा अलिक बेसी युवाहरूले यसपालि संसदलाई प्रतिनिधित्व गर्ने अवसर चाहिँ पाउँदै हुनुहुन्छ। र यो देशका करिब 40 लाख युवा विदेशमा आफ्नो श्रम बेच्न गएको छ। 40 लाख भनेको 3 करोड जनसङ्ख्या भएको देशमा 40 लाख भनेको धेरै हो। र त्यो युवाहरूमध्ये हरेक दिन तपाईले अन्तर्राष्ट्रिय विमानस्थलमा देख्नुभयो भने 4 वटा 5 वटा बाकसमा त्यही युवाहरूका लास प्रतिदिन फर्किरहेको अवस्था छ। अब यो देशले कुन वर्गलाई प्रतिनिधित्व गर्छ र रेमिटेन्सले मात्रै नै देश चल्छ भनेपछि त केही दिनको लागि मात्रै हो। जबसम्म तपाईँ आफ्नै खुट्टामा उभिनुहुन्न, आफ्नो स्रोत साधनलाई विश्वास गर्नुहुन्न, हामीसँग भएका कुराहरूलाई तपाईँले जनता समक्ष पुर्याउन सक्नुहुन्न र साधारण कुराहरू म तपाईँले सानो इक्जाम्पल दिन्छु। तपाईँ यदि पहाडी जिल्लाहरूतिर जानुभयो भने, म एउटा मधेसबाट प्रतिनिधित्व गर्ने मान्छे हो, तपाईँ कर्णालीतिर जानुभयो, कालीकोट, हुम्ला जुम्लातिर जानुभयो भने एउटा सुत्केरी व्यथा लागेको आमालाई, बहिनीलाई, भाउजूलाई, दिदीलाई डोकोमा राखेर स्वास्थ्य केन्द्रसम्म पुर्याउँदा उहाँहरूको मृत्यु भएको मैले देखेको छु, सुनेको छु, पढेको छु। त्यो अवस्था अरू ठाउँमा छैन। अहिले पनि त्यो ठाउँमा साधारण औषधिहरू पुगिन सकेको अवस्था हो। त्यहाँ गएर तपाईले म यहाँ चाहिँ अन्तर्राष्ट्रिय विमानस्थल बनाइदिन्छु, यो देशलाई म सिङ्गापुर बनाइदिन्छु, जनता अब त्यति मूर्ख छैन। साधारण कुरा नदिने, बाँच्ने आधारहरू नदिने, तर ठुल्ठुलो कुराहरू मात्रै गर्ने। अब त्यो ठुलो कुरा गर्ने दिन त अब मलाई लाग्छ गयो। उसो भए यसपटकको निर्वाचनबाट जुन नयाँ दलहरू, नयाँ अनुहारहरू आएका छन्, संसदमा प्रतिनिधित्व गर्नेछन्, अब तपाईँ चाहिँ आशावादी हुनुहुन्छ अबको प्रतिनिधित्वबाट? म एकदमै पक्कै आशावादी छु उहाँहरूबाट। तर अब के छ भने अबको 5 वर्ष उहाँहरूको लागि पनि परीक्षण काल हो। मलाई थाहा छ अब उहाँहरूले सरकार त बनाउनुहुन्न, उहाँहरूबाट केही दल अथवा 1-2 दल कुनै सरकारमा सम्मिलित हुने अवस्था आयो। सामेल भइसकेपछि यहाँको जुन पछिल्लो परिपाटी के देखिएछ भने साना दललाई 1-2टा मन्त्रालय दिने र काम गर्न नदिने,
र तपाईले उदाहरणकै लागि रवि लामी छानेजी कुनै मन्त्रालय लिएर श्रम मन्त्रालयले उहाँले धेरै काम गर्नुभएको छ त्यो क्षेत्रमा हैन श्रम मन्त्रालय उहाँलाई दिएर काम गर्न नदिएर उहाँलाई फेलुर गराउने अवस्था पनि आउन सक्छ त्यही भएर उहाँहरू चाहिँ अरु दलहरु भन्दा उहाँहरू नयाँ दलहरु चाहिँ यसपालि सचेत हुने अवस्था मैले पहिले नै निवेदन गरे उहाँहरू कुन गठबन्धनमा जाने कसरी जाने हामी छानेको कुरा गरिहाल्नु भयो हैन जस्तो उहाँले पनि एउटा संकेत दिइसक्नु भएको छ सरकारमा जाने इच्छुक छौं भनेर हैन कसरी लिनुहुन्छ एकदमै अब यो लोकतान्त्रिक यो संसदीय व्यवस्थाको देशमा तपाईको चुनाव मात्रै जितेर भएन तपाईलाई डेलिभर गर्न जनतासँग जुन बाचाहरू गर्नुभएको छ त्यो डेलिभर गर्नलाई त ठाउँमा पुग्नै पर्छ यो एउटा ध्रुव सत्य पनि हो तर अब तपाई गइसकेपछि तपाईको दलको कार्यकर्तादेखि लिएर तपाईको दलको एजेन्डाहरूलाई तपाईले कसरी लागू गर्नुहुन्छ कार्यकर्ताले कसरी सम्हाल्नुहुन्छ र तपाईले गरेका बाचाहरू सानै रूपमा किन नहोस् अब धेरै ठुलो अब नेताहरूले त ठुलठुलो भाषणहरू गर्छ त्यो अब जनताले पनि बुझ्छ यो भाषणमा गरेका कतिपय कुराहरू चाहिँ सम्भव छैन जनताले त्यो केलाएर बुझ्नेको आफ्नो चाहिँ गरिहाल्छ तर अब जहाँसम्म रवि लामे छाने र राष्ट्रिय स्वतन्त्र पार्टीको सवाल छ उहाँहरू कुनै गठबन्धनमा गएर सरकारमा सम्मिलित हुन्छ भने मेरो एउटा धारणा के छ मेरो एउटा सल्लाह के छ भने कम्तीमा तपाईले सानै भूभाग के रे सानै मन्त्रालय अथवा ठुलै मन्त्रालय पाउँदा पनि तपाईले गरेका कामहरुबाट जनतालाई सकारात्मक एउटा सन्देश जाओस् र केही मात्रामा भए पनि जनताले विकासको समृद्धिको अनुभूति गर्न पाओस् यदि त्यो पनि भएन भने तपाईको 5 वर्षको परीक्षण काल जुन अब चल्ने वाला छ त्यसपछि जनताले फेरि तपाईहरुमाथि पनि औंला नउठाउला भन्न सकिन्न र तपाईहरुको अवस्था पनि ठूला दल जस्तो नहोला भन्न सकिन्न त्यसको उदाहरण मधेश केन्द्रित दलहरु नै हुन् हैन आफ्नो उदाहरण दिन सक्नुहुन्छ तपाईहरुले हामी आफ्नै उदाहरण दिन पनि हामीलाई कुनै किसिमको समस्या हुँदैन हामी मुद्दा लिएर जनतामा जाने मुद्दाको खेती गर्ने अनि काठमाडौँ आइसकेपछि त्यो सबै बिर्सेर सत्तामा कसरी पुग्ने भन्ने कुराहरुतिर बढी लाग्ने त्यही भएर भएका कुरा सत्य कुरा बोल्न चाहिँ डराउनु पनि हुँदैन लजाउनु पनि हुँदैन भएकै हो त्यसको फलस्वरूप आज हामी जनताले निर्वाचनमा दिएको यो मतबाट नै हामी चाहिँ त्यसलाई मूल्याङ्कन गर्न सकिन्छ डाक्टर साहब तपाई चाहिँ तुलनात्मक रूपले अलिकति प्रखर वा इमानदारीपूर्वक कुरा राख्नुहुन्छ एउटा कुरा नि जस्तो कुरा चाहिँ के उठ्छ भन्दाखेरि आफ्नो माटो आफ्नो भूगोल आफ्नो समुदाय आफ्नो भाषा आफ्नो शैली हैन आफ्नो संस्कृतिसँग मिल्ने शासक चाहिन्छ उसले दिने शासन चाहिँ सुशासन हुन सक्छ भन्ने सम्भावना धेरै हुन्छ भन्ने हो र कतै न कतै यो संहिताको परिकल्पना त्यस हिसाबले क्षेत्र बनाउने काममा विशेष गरेर मधेशको कुरा गर्ने हो भने त्यो आवाज चाहिँ निकै प्रखर भएर उठेको थियो हैन त्यसै हिसाबले 74 मा बन्यो पनि मध्य प्रदेशमा मधेसीहरूको बाहुल्य भएको सरकार मधेसी नै बहुमतमा मधेस केन्द्रित दलहरूको बहुमतमा रह्यो तर शासनकाल हेर्ने हो भने 5 वर्षको सबैभन्दा धेरै भ्रष्टाचार भएको प्रदेशमा मध्य प्रदेश पर्यो अब त्यहाँको चाहिँ व्यवस्थापिका पनि र कार्यपालिकाले पनि कसरी काम गर्यो सर्वविदितै रहेको छ हैन यो शोषित वर्ग आफै पनि शासक बनेपछि किन परिवर्तन हुने अब एकदमै इन्ट्रेस्टिङ कुरा गर्नुभयो हामीले आफ्नै मान्छेले किन विश्वास गर्ने यो एउटा कस्तो हुन्छ राजनीतिकमा आफू जुन वर्ग जुन ठाउँ जुन सीमाबाट हामी प्रतिनिधित्व गर्छौं देशलाई त्यो ठाउँको मान्छेले त्यहाँको समस्यालाई उठान गर्न सजिलो हुन्छ त्यो एउटा कुरा भयो त्यसपछि त्यो जुन संघर्ष गरेर आएका नेताहरू हुनुहुन्छ हाम्रा जसको लामो इतिहास छ तपाई जनता समाजवादी पार्टीकै अध्यक्षको हेर्नुहुन्छ अथवा लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष तथा अरु नेताहरूको हेर्नुहुन्छ भने उहाँहरू सद्भावना कालदेखि नै एउटा पुरानो पृष्ठभूमि बोकेको र खास गरेर उपेक्षित जनता सीमाङ्कृत जनता जसको लागि उहाँहरूले लड्नु भयो र तदनुरूप नै उहाँहरूले एउटा निर्वाचनबाट एउटा म्यान्डेट प्राप्त गरेर यसलाई सकेसम्म कतिसम्म परिवर्तन गर्न सकिन्छ भन्नेतिर लाग्नु भयो र केही कुरामा उहाँहरूले सकारात्मक जस्तो संघीयता चाहिँ यो हाम्रो उपज हो यो नेपाल सदन पार्टीको संस्थापक हाम्रो गैरनारायण सिंह ज्यूकै सुरुवातबाटै यो संघीयता नआएसम्म यो देशले निकास पाउँदैन अथवा सीमाङ्कित जनताहरूले निकास पाउँदैन भन्ने कुरा थियो अब सवाल के आउँछ भने हामी कहाँबाट प्रतिनिधित्व गर्ने कोही जितेर आइसकेपछि आफूलाई मसिहा ठान्ने मै हो भन्ने ठान्ने र त्यही वर्गबाट आएको मान्छेहरूले आफूलाई राजा जस्तो प्रवृत्तिको व्यवहार गर्ने र आफूले गरेको सबै ठीक अरूले गरेको गलत भन्ने जुन प्रवृत्ति छ त्यसले गर्दाखेरि आज जुन प्रदेशमा भ्रष्टाचारको कुराहरू उठाउनु भयो एकलौटी सरकार थियो मधेसवादी दलहरूको कहीं न कहीं कमी कमजोरी भएकै हो फलस्वरूप आजको जुन चुनावी परिणाम छ त्यसले यसलाई चाहिँ धेरै हदसम्म पुष्टि गरेको मेरो व्यक्तिगत धारणा छ
संहिताको कुरा गर्नुभयो तपाईँले होइन, हामीले उठायौँ वा गजेन्द्रनारायण सिंहको कुरा गरिरहँदाखेरि केही बेर अघिसम्म हामीले नयाँ अनुहारहरूको कुरा गरिरहेका थियौँ होइन, आश लाग्दो अनुहारहरू भनिरहेका थियौँ। अब संहिताको कुरा गर्नुपर्दाखेरि त पक्कै पनि मधेस विद्रोहपछि स्थापित भएका कुराहरू हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीले आफै पनि जस्तो प्रदेश सभामा उम्मेदवारी दिएन र सम्भवतः स्वतन्त्र पार्टीका कुनै पनि उम्मेदवारहरूले प्रदेश सभासँग सम्बन्धित निर्वाचनमा भाग लिएनन्, मत पनि हालेनन्। र एउटा सन्देश चाहिँ के गएको छ भने युवाहरूमा, देशको युवाहरूमा सुनिन्छ होइन, यो संहिता र विशेष गरेर प्रदेशको जुन निर्माण छ, प्रदेश संरचना काम नलाग्ने हो। के भन्नुहुन्छ? एकदमै उहाँहरूले, तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा उठाउनु भयो, उहाँहरूले प्रदेशमा प्रतिस्पर्धा गर्नु भएन। त्यसबाट एउटा प्रश्न के देखिन्छ भने उहाँहरू चाहिँ यो सङ्घीय व्यवस्थालाई हामी मान्दैनौँ भन्ने सिधा यसमा त सन्देश हो, यसमा त केही तलमाथि गर्ने कुरै भएन। उहाँहरूको प्रश्न के छ भने हामी संहिता मान्दैनौँ, त्यही भएर हामीले संघीयता के अरे प्रदेशमा हामीले उम्मेदवार दिएनौँ र हामी भोट पनि दिएनौँ। जहाँसम्म संघीयतालाई संस्थागत गर्ने कुरा छ, हो पक्कै पनि यो जुन संघीयताको पहिलो संस्करण जुन यो 5 वर्ष बित्यो, तपाईँले मध्य प्रदेशको मात्रै यदि छोडिदिनु भयो भने बाँकी सबै प्रदेशमा, बाँकी 6वटा प्रदेशमा कहीँ 3 चोटि मुख्यमन्त्री परिवर्तन भए, कहीँ 4 चोटि भए, 12वटा मन्त्रीलाई 22वटासम्म बनाइयो। यसबाट जनतामा र एउटा आम नागरिक, एउटा नेपाली, सचेत नेपाली को कुरा गर्ने हो भने मलाई पनि चित्त बुझाएको छैन। वितृष्णा स्वाभाविक हो एकदमै। किन अब यो मिलिजुली बाढी खाने भाँडो हो कि जस्तो पनि लाग्न थाल्यो मान्छेले। तदनुरूप नै खास गरेर युवाहरूमा तपाईहरूले डेलिभर त गर्न सक्नु भएन प्रदेशबाट पनि, हो कतिपय कामहरू भए, स्ट्रक्चरका कामहरू जुन अब नयाँ थिए, कतिपय सिक्न मौका पनि पाए, तर जुन सत्ताको राजनीतिक भए उल्टा पुल्टा यताबाट उता, उताबाट उता जाने, मुख्यमन्त्री बन्नलाई, मन्त्री बन्नलाई चलखेल गर्ने, यसले गर्दाखेरि जनताले भनौँ न सशङ्कित, यो मध्य प्रदेश मात्रै होइन देशकै संघीयता र प्रदेशहरूप्रति जनता सशङ्कित भए। यिनीहरू चाहिँ जसरी भए पनि आफै बस्नुपर्ने, मिलाएर खानुपर्ने, त्यही त होइन यो प्रदेश भनेर सोच्न बाध्य गराएको छ। त्यही भएर यसमा चाहिँ एउटा सचेत भएर यसको लागि अब आउने सरकार, मेरो एउटा धारणा के छ भने अब आउने सरकारले जुन 5 वर्ष अगाडिको एउटा नराम्रो परिपाटीहरू सुरु गर्यो त्यसलाई मेटिँदै जानेछ र जनतामा परेका अथवा युवाहरूमा परेका यो भ्रमलाई उहाँहरूले अब आउने सरकारले चिर्दियो भने संघीयता चाहिँ संस्थागत हुन्छ जस्तो मेरो व्यक्तिगत धारणा हो। तर फेरि अब जुन सरकार बन्ला त्यो कस्तो बन्ला भन्नेमा तपाईँ आफै पनि अन्यलता छ, किनभने अब त एक पार्टीको सरकार बन्ने सम्भावना म त प्रदेशहरूमा पनि देख्दिनँ। त्यही भएर अब आउने दिनहरू उथल पुथलको दिन हुन्छ, अब आउने दिनहरू जोडतोडको दिन, किनमेलको दिन हुनेछ र मेरो व्यक्तिगत मान्यता के छ भने अब आउने राजनीतिक चाहिँ स्थिर हुँदैन र देशले यसबाट निकास पाउँदैन जस्तो लाग्छ। अब तपाईँले अघि भने जस्तै जनताले त आफ्नो कुरा व्यक्त गरिसके, काम सक्यो, जनताले आफ्नो जनमत दिने 1 दिनको थियो, दिए सक्यो। अब अगाडिको बाटोमा जो जसले जितेर आए, जति सिट जितेर आए, अन्ततः सरकार बनाउने त उनीहरूले नै मिलेर हो, अर्को विकल्प त अहिलेलाई छैन, त्यही भित्रबाट नै हो। तपाईँको विचारमा कसरी अगाडि बढ्नुपर्छ अब सरकार बनाउने? एकदमै राम्रो सवाल उठाउनु भयो। अब एउटा के भयो भने एउटा कोर्स त सक्यो, अब चुनावको कोर्स सक्यो, जनताले दिनुपर्ने म्यान्डेट चाहिँ दियो। अब देश त सरकारविहीन त बस्न सक्दैन भनेपछि ठुला दल खास गरेर र अरू साना दल पनि एउटा जनताले म्यान्डेट के दियो भने अब तिमीहरूले सधैँ यस्तै गर्यो भने तिमीहरूको हालत यस्तै हुनेछ, हामी चाहिँ पत्याउनेवाला छैनौँ। त्यही भएर अबको 5 वर्ष यो ठुला दलहरूले अलि उदारतापूर्ण व्यवहार देखाएर मन मिल्ने साथीहरूलाई एक ठाउँमा ल्याएर, एजेन्डा मिल्ने दलहरूलाई एक ठाउँमा ल्याएर कम्तीमा 5 वर्ष यो देशलाई निकास दिनुपर्छ। चाहे जुनसुकै गठबन्धनले सरकार बनाओस्, कम्तीमा जनतालाई ऋण भार थोपर्नु चाहिँ भएन। मतलब त्यो प्राकृतिक गठबन्धन हुनु भएन, अप्राकृतिक हुनु भएन, प्राकृतिक गठबन्धन हुनु पर्यो र गठबन्धन गरेर जुन सरकार बन्छ त्यो कम्तीमा अबको 5 वर्ष जनताको लागि काम गरिदिनु पर्यो। त्यसपछि मात्र तपाईहरूले बाँकी 5 वर्षपछि जब जनतामा जानुहुन्छ अनि तपाईँहरूको मुख देखाउन सक्ने अवस्था हुन्छ, नत्र स्थिति यति भयावह हुन्छ कि जनतामा तपाईँहरू जान सक्नुहुन्न। 5 वर्ष मिलेर बाँडेर लुटेर खानुहुन्छ, भ्रष्टाचारै गर्नुहुन्छ भने, पहिलाकै जस्तो गर्नुहुन्छ भने अबको 5 वर्षपछि अवस्था के हुन्छ, व्यवस्था के हुन्छ त्यो भन्न सकिन्न। र मेरो एउटा आकलन के छ भने यो देशमा तपाईँले यो 70 वर्षको इतिहास हेर्नुभयो भने 7वटा संविधान फेरिसक्यो। समयको हिसाबले तपाईँले क्यालकुलेसन गर्नुभयो भने, जोड घटाउ गर्नुभयो भने प्रत्येक 10 वर्षमा एउटा संविधान फेरि हुँदो रहेछ देशमा।
72 सालमा बनेको संविधान त्यो हिसाबले 82 सालसम्म चल्ने हो कि यो अवस्था देखियो। उहाँहरूको क्रियाकलाप हेर्दाखेरि त अब यो 79 साल सकिन लागेको छ, 3 वर्ष बाँकी छ, फेरि केही न केही उथलपुथल हुन्छ। अब अहिलेलाई चाहिँ जस्तो तपाईँले यो सरकार बनाउने कुरा गरिरहँदा एकदमै स्पष्ट शब्दमा भन्ने हो भने तपाईँले भन्न खोजेको चाहिँ एमाले माओवादीहरू मिलेर के त सरकार बनाउनु पर्यो, काङ्ग्रेस माओवादीहरू मिलेर बन्नु भएन, या त काङ्ग्रेसले चाहिँ बाँकी आफूलाई लोकतान्त्रिक भनिने जस्तो तपाईँहरू हुनुभयो होइन, 1 सिट मात्रै होला 2 सिट मात्रै होला 4 सिट हुन त तपाईँहरूले पाउनु भएको छ प्रतिनिधि सभातर्फ, त्यस्तो मात्र गठबन्धन मिलेर सरकार बनाउनु पर्यो भन्न खोज्नु भयो केन्द्रको कुरा गर्दा। त्यो चाहिँ प्राकृतिक गठबन्धन त्यसैले भन्छ नि, एउटा सरकार बनाउने कुरामा पनि यस्तै हुनु पर्यो भन्न खोज्नु भएको। अब तपाईँले म साधारण एउटा सानो इक्जाम्पल के दिउँ भने हाम्रो छिमेकी मुलुक भारतमा जतिसुकै जे भए पनि भारतीय जनता पार्टी र त्यहाँका काङ्ग्रेस इन्डियन काङ्ग्रेस मिलेर कहिले सरकार बनाउँदैन, किनभने दुईटैको आइडियोलोजी फरक छ, दुईटैको विचारधारा हरेक चिज फरक छ। यहाँको मान्यता के छ भने यहाँ त काङ्ग्रेस कम्युनिस्ट सबै मिल्न तयार हुन्छ, एक अर्कालाई देखिन सक्ने, एक अर्काको कुनै अघि मैले जुन विस्तृत रूपमा तपाईँले तीनटै पार्टीको दल मिलेर पनि सरकार बन्छ होइन, अब निकास दिने कुरा आउँछ, देशलाई आर्थिक भार नपरोस्, फेरि हामी चुनावमा जान नपरोस् भन्ने थुप्रै कुराहरूलाई मध्यनजर राख्ने यो गरिब देशमा चुनाव थेक्न सक्दैन हाम्रो देशले, यतिकै हामी ऋणमा डुबिसकेका छौँ। त्यसलाई हेर्दाखेरि अलि तलमाथि गरेर म्यानेज गरेर उहाँहरूले गर्नुहुन्छ जस्तो लाग्छ, किनभने उहाँहरूले रातारात गठबन्धन गर्नेहरूले सरकार बनाउन पाउँदा त उहाँहरू दङ्ग पर्नु भएको छ, जसरी पनि सरकारमा जानुपर्ने अवस्था देखिन्छ उहाँहरूको। बिना सरकार कतिपय नेताहरू बाँच्न पनि सक्नुहुन्न, बिना मन्त्री पद कतिपय नेता निभाउन पनि सक्नुहुन्न, त्यही भएर हामीभन्दा बेसी चलाक हुनुहुन्छ र उहाँहरूले पक्कै सरकार बनाउनुहुन्छ। तर त्यो सरकार बनाएर राम्रोसँग चलाइदियोस् एउटा नेपाली नागरिकको हिसाबले मेरो त्यति मात्रै सुझाव। अब तपाईँको लगभग हामी अन्त्यतिर छौँ संवादको, मध्य प्रदेशकै कुरा गरौँ, तपाईँको आफ्नै क्षेत्र भएको ठाउँ 74को तुलनामा मध्य प्रदेशमा यसपटक समीकरण कसरी फेरिएला जस्तो लाग्छ र मध्य प्रदेशकै सरकार कस्तो प्रकृतिको होला जस्तो लागेको छ तपाईँको अनुमान चाहिँ? यसपालिको चुनाव 74 भन्दा फरक थियो, खास गरेर मध्य प्रदेशबाट प्रतिनिधित्व गर्ने दलहरू अलग अलग चुनाव लडे र बीचमा नयाँ एउटा दलको पनि उदय भयो, जनमत पार्टीको। त्यसले गर्दाखेरि जुन एउटा भोट ब्याङ्क छ, आखिर भोट ब्याङ्क त त्यही नै हो, भोट ब्याङ्क बाँडिएको अवस्था थियो र भोट ब्याङ्क बाँडिसकेपछि त्यहाँ ठुला दलहरू जुन काङ्ग्रेस र कम्युनिस्ट छन्, एमाले छन्, उहाँहरूकै वर्चस्वता अहिले देखियो। अब कम्प्लिट चुनावी परिणाम नआइसकेको अवस्थामा अलिकति छिटो हुन्छ मूल्याङ्कन गर्न। अब त्यही गठबन्धनकै सरकार अलि तलमाथि गरेर बन्छ र त्यसले कसरी काम गर्छ त्यो त पछिको मूल्याङ्कनको। तपाईँलाई चाहिँ अन्ततः सरकार भन्दाखेरि यही हो, गठबन्धनकै होला जस्तो लाग्छ, त्यहाँको समीकरण हेर्दाखेरि गठबन्धनकै सरकार होला जस्तो लाग्छ। अब यो त केही महिनापछि बन्ने सरकार कस्तो होला भनेर भन्नकै लागि अहिले अनुमान गर्न छिटो हुन्छ भन्नुभयो होइन, तथापि म चाहिँ 5 वर्ष पछिको कुरा गर्न जाँदैछु, यो झनै एकदमै धेरै छिटो भयो कि तथापि, किनकि कस्तो देखिन्छ भने 64मा माओवादी निकै ठुलो दल बनेर उदायो, तर उसको पर्फर्मेन्सले 70 माओलाई फेरि भुइँ चटायो, धुलो चटायो होइन, त्यो जनताले गरे, त्यो सच्यो सचेन त्यसको प्रतिफल फेरि उसले अर्को निर्वाचनमा पायो, एउटा कुरा छ। हामीले कुराकानी सुरु गर्दै तपाईँले होइन कमजोरी हामीभित्र पनि थियो, हाम्रो दलमा पनि थियो भनेर भनिसक्नुभयो र चेत्नुपर्छ भन्नुभयो, कतै न कतै पाठ सिकाउनलाई मतदाताले जनताले ठाउँ छोडेका छन् भन्नुभयो। पाठ सिके त ठिक हो, तपाईहरुको नेतृत्वले पाठ सिकेन भने अबको 5 वर्षमा कहाँ पुग्नुहुन्छ होला? एकदम यो लोकतन्त्रमा एउटा सुन्दर पक्ष के हो भने तपाईले प्रत्येक 5 वर्षमा तपाईले मौका पाउनुहुन्छ र जनताको माझ जानुहुन्छ, जनतासँग वाचा गर्नुहुन्छ र फर्केर आउँदा तपाईले त्यो 5 वर्षमा कतिको डेलिभर गर्नुभयो, जनताको मुद्दाहरुले कतिको सम्बोधन गर्नुभयो, जनताले एक दिन तपाईलाई वाच गरिरहेको हुन्छ, मूल्याङ्कन गरिरहेको हुन्छ। पक्कै पनि यसपाली प्रत्येक दललाई आफ्नो आफ्नो हिसाबले जनताले सचेत हुने म्यान्डेट दिएको छ र खास गरेर जुन नयाँ पार्टीहरू उदय भएको छ उनीहरूको लागि पनि परीक्षण काल नै हो। 5 वर्षलाई उहाँहरूलाई परीक्षण कालकै रूपमा मैले देख्छु। उहाँहरूले गर्ने क्रियाकलाप, उहाँहरूले जोड घटाउमा कसरी सरकार गिराउने खसाउने खेलतिर लाग्नुभयो भने उहाँहरूको त पत्ता साफै हुन्छ र ठुला दलहरू जो जनताको म्यान्डेटमा खरो उतिरिन सक्नु भएन भने र हाम्रै मध्य प्रदेश अथवा मधेसको भूभागबाट आएका मधेस केन्द्रित दलहरू हुनुहुन्छ, उहाँहरूले पनि त यो एकदम ठुलो लेसन हो। उहाँहरूले सचिनु भएन भने उहाँहरूले सकिन पनि बेर छैन। जहाँबाट आउनु भएको फेरि त्यही विलय भएर जाने होला।
पक्कै पनि त्यो त एकदमै जनताले दिएको म्यान्डेट त्यस्तै देख्छु म त। दलभित्रकै व्यक्ति रहेर पनि जसरी यो मूल्याङ्कन गर्नुभयो नि खरो रूपले, त्यसको लागि तपाईँको समयको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हजुर लगायत हाम्रो अर्थ टेलिभिजनको सम्पूर्ण साथीहरूलाई मेरो तर्फबाट धेरै धेरै बधाई शुभकामना। चुनाव चर्चामा अहिलेको मत परिणामले के सङ्केत के सन्देश दिइरहेको छ यसबारेमा हामीले लोकतान्त्रिक समाजवादी पार्टीका केन्द्रीय सदस्य डाक्टर शरद सिंह यादवसँग कुराकानी गर्यौं। चुनाव चर्चामा हामी तपाईलाई पुनः जोड्नेछौँ।